नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या बढ्दो। काठमाडौँमा मात्रै थप 993 जनामा संक्रमण पुष्टि। विदेश जाने घरेलु श्रमिकका विषयमा संसदीय समितिको चासो। सम्झौता गरेर मात्रै पठाउन निर्देशन। अवैध काम गर्ने म्यानपावर कम्पनी खारिज गर्न भनियो। काठमाडौँ उपत्यकामा भीडभाड बढ्दो। दैनिक 20,000 मानिस उपत्यका भित्रिँदै। भीड नियन्त्रण गर्न प्रहरीद्वारा सवारीको जोर बिजोर प्रणालीमा कडाई। भारत सरकारले आफूमाथि अवरोध गरेको एमनेस्टी इन्टरनेसनलको आरोप। देशभरि काम बन्द गर्ने निर्णय। भारतीय सरकार प्रतिक्रियाविहीन। र पोखरा रंगशाला निर्माणको काम धमाधम हुँदै। 83% काम सम्पन्न। निर्माण सामग्रीको अभावका कारण केही काम भने स्थगित। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। मंगलबार 1513 जनामा कोरोना संक्रमण देखिएको छ। 10,891 पीसीआर परीक्षण भएकोमा 556 महिला र 997 जना पुरुषमा संक्रमण देखिएको हो। अहिलेसम्म देशभर निको हुनेको संख्या 55,371 पुगेको छ। यसैबीच काठमाडौँ उपत्यकामा मंगलबार 934 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 747, भक्तपुरमा 73 र ललितपुरमा 114 जनामा संक्रमण देखिएको हो। हाल देशभरि सक्रिय संक्रमितको संख्या 20,396 रहेको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितहरू थपिने क्रम बढेसँगै सक्रिय संक्रमितको संख्या पनि उत्तिकै बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयले देशमा सक्रिय संक्रमितको संख्या 25,000 पुगेपछि लकडाउन गर्न सरकारलाई सिफारिस गरिसकेको अवस्थामा सक्रिय संक्रमितको संख्या बढ्दै जानुले पुनः लकडाउन हुने सम्भावना पनि बढ्दै गएको छ। नेपालमा अहिले कोरोनाका सक्रिय संक्रमितको संख्या 19,000 भन्दा बढी छ। गत भदौ 25 गते करिब 14,000 को संख्यामा सक्रिय संक्रमित रहेकोमा 15 दिनकै अन्तरमा सक्रिय संक्रमितको संख्या 4,000 बढेको छ। यसले संक्रमित थपिने अनुपात भन्दा निको हुने अनुपात कम देखिन्छ। सरकारले जारी गरेको लकडाउन र त्यसपछिका निषेधाज्ञा हटाइएसँगै मानिसहरूको भीडभाड बढ्नुका साथै स्वास्थ्य सुरक्षाको मापदण्ड पालनामा गम्भीरता नभएका कारण संक्रमितको संख्या थपिँदै गएको बताउँछन् सर्वरोग विशेषज्ञहरू। जो संक्रमित छ उहाँहरू र परिवारका सदस्यहरू बीच चाहिँ संक्रमण फैलिएको जस्तो देखिन्छ र फेरि त्यसपछि लकडाउन खुलेपछि चाहिँ अब हामीहरूकोमा चाहिँ एउटा जुन जनस्वास्थ्य मापदण्डहरू भनिएका छन् त्यसलाई चाहिँ अब राम्रोसँग हामीले अनुसरण नगरेको अवस्था र फेरि त्यसपछि पनि मानिसहरूको विभिन्न जिल्ला अन्तर जिल्लाहरूमा चाहिँ चलायमान भएको अवस्थामा चाहिँ यो संक्रमण अब अहिले फैलिएको छ। जनघनत्व जहाँ बढी छ त्यहाँ हुने सम्भावना यसै पनि रह्यो। त्यसले गर्दाखेरि चाहिँ सक्रिय संक्रमित भनिएका जुन एउटा पिक्चर जुन एउटा हाम्रो पुगेको छ त्यो सायद यो अहिले भर्खरै नभइकन चाहिँ पहिलो लकडाउन पछिको जुन एउटा घटनाक्रमहरू जुन देखिँदै आएको छ त्यो कारणले हो भन्ने मलाई लाग्छ। वैज्ञानिकहरू कोरोना खोपबाट मात्र निको हुन्छ कि आफै हराएर जान्छ भन्ने निष्कर्षमा पुग्न सकेका छैनन्। त्यस्तै यो भाइरसले कुन मौसममा प्रभाव पार्छ भन्नेमा पनि चिकित्सकहरू अन्योलमा छन्। तर जुनसुकै भाइरसहरूले चिसोमा बढी सक्रियता देखाउने भएका कारण यो भाइरस पनि चिसोमा अझै बढी फैलिन सक्ने अनुमान चिकित्सकहरूले गरिरहेका बेला सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भने यसबारे यकिनका साथ भन्न नसकिने बताउनुहुन्छ। चीनको वुहानबाट भएको हुनाले
अब धेरैको अनुमान के छ भन्दाखेरि यो भाइरस चाहिँ अझै यो 4 महिनामा सक्रिय हुने कि भन्ने एउटा चिन्ता चाहिँ लागेको छ। त्यो अर्को वेभ आउन सक्छ कि भन्ने एउटा शंका छ। तर हुनैपर्छ भन्ने छैन। तर विभिन्न कारणले गर्दाखेरि चाहिँ यो भाइरस चाहिँ त्यो बेलामा पनि यो भाइरसहरू धेरै भाइरसहरू चाहिँ अब 4 महिनामा पनि सक्रिय हुने भएको हुनाले कतै यो भाइरस पनि त्यो समयमा सक्रिय हुने कि भनेर चाहिँ एउटा पनि लगाउँदैछन् सबैले, खास गरी त वैज्ञानिकहरूले। तर के कस्तो हुन्छ अवस्था भनेर चाहिँ अहिले यही बेलामा चाहिँ ठोक लगाउनु चाहिँ त्यति सहज चाहिँ नहोला। सन् 2019 को अन्त्यतिर चीनबाट फैलिएको कोरोना भाइरस महिनौं बितिसक्दा पनि नियन्त्रणमा आउन सकेको छैन। यसको रोकथामका लागि विश्वभरका चिकित्सकहरू खोप परीक्षणको क्रममा भए पनि अहिलेसम्म कुनै खोप सफल भइसकेको छैन। त्यसैले यसको रोकथामका लागि सबै स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर व्यक्ति स्वयं सचेत हुनुपर्ने चिकित्सकहरू बताउँछन्। मेनुका बस्नेत, टिभी टुडे एचडी, काठमाडौँ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा घरेलु श्रमिकको रूपमा नेपाली पठाउने ठोस कानून र दुई देशबीच सम्झौता नभएसम्म नपठाउन निर्देशन दिएको छ। यद्यपि घरेलु कामदार लान चाहने देशमा कामदारको सेवा शर्त र सुरक्षा सम्बन्धमा छुट्टै र ठोस कानूनी व्यवस्था रहेको अवस्थामा भने पठाउन सकिने भनेको छ। यसैबीच घरेलु श्रमिक पठाउनु पूर्व काम सम्बन्धी आधारभूत तालिम, जाने मुलुकमा बोलिने भाषा, परम्परा, संस्कार र संस्कृतिको बारेमा आधारभूत जानकारी हासिल गरेको, त्यहाँ पुगेपछि काम सुरु गर्नु अघि अनिवार्य तालिम दिने व्यवस्था भएको र नेपाली कामदार र सम्बन्धित देशको कामदार बीच सेवा शर्त र सुरक्षाको वातावरणमा भेदभाव नभएको अवस्थामा पठाउन भनिएको छ। यस्तै समितिले ठूलो रकम लिएर नेपालीहरूलाई अवैध बाटोबाट विदेश पठाएर मानव बेचबिखन जस्ता गम्भीर आपराधिक कार्यमा संलग्न म्यानपावर कम्पनीको दर्ता खारेज गरी कारबाही गर्न पनि समितिले निर्देशन दिएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले निजी क्षेत्रको हिमालय एयरलाइन्सलाई आफै भूमिस्थ सेवा सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने सम्बन्धमा भनेको निर्णय खारिज गर्न माग गरेको छ। विश्वका अधिकांश विमानस्थलमा त्यहाँको राष्ट्रिय ध्वजावाहकबाट नै विमानस्थलको भूमिस्थ सेवा सञ्चालन हुने गरेको उल्लेख गर्दै निगमले नेपालमा भने अन्य संस्थालाई यस्तो जिम्मेवारी दिन नहुने जिकिर गरेको छ। निगमले विज्ञप्ति जारी गर्दै निजी संस्थालाई भूमिस्थ सेवाको जिम्मा दिने निर्णय अहिलेको परिस्थितिमा न्यायिक हुन नसक्ने ठहर समेत गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले असोज 9 गते हिमालयलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङको सुविधा दिने निर्णय गरेको थियो भने पर्यटन मन्त्री योगेश भट्टराईले यो निर्णय तत्काल कार्यान्वयन नगर्न निर्देशन दिइसक्नु भएको छ। चिकित्सकहरूले धूम्रपान त्यागेको 1 वर्षमा हृदयघात हुने सम्भावना आधाभन्दा कम हुने बताएका छन्। विश्वको तथ्याङ्क अनुसार प्रति 10 जनामा 1 जनाको मृत्यु मुटु रोगका कारण हुने गरेको भन्दै चिकित्सकहरूले धूम्रपान त्यागेको 1 वर्षमा हृदयघातको सम्भावना आधाले कम हुने बताएका हुन्। विश्व मुटु दिवसका अवसरमा शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रले आयोजना गरेको कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर मुरारी ढुङ्गानाले 30 देखि 70 वर्ष उमेर समूहमा प्रति 10 जना मध्ये 1 जनाको मृत्यु मुटु रोगका कारण हुने गरेको बताउनुभयो। संसारभरि नै एउटा मृत्युको प्रमुख एउटा कारक तत्त्वको रूपमा देखिरहेको छ। त्यसैले पनि यसलाई यसरी सचेतनामूलक कार्यक्रमहरू गरेर मनाउनुको यो एउटा प्रकार आवश्यकता हुन सक्दछ। त्यसै गरी के गर्ने भन्दा हामी सबैले मिलेर मुटु रोग सम्बन्धी सचेतना जगाउने र मुटु रोगबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउने कार्यमा प्रयत्नशील हुनु पर्यो। र यसको उद्देश्य भनेको चाहिँ विशेष गरी मुटु रोगलाई कम गराउने र मानिसहरूलाई मुटु रोगबाट बचाउने नै यसको चाहिँ उद्देश्य हो। मुटु रोग भनेको संसारको एउटा सबैभन्दा ठुलो किलर, यो एउटा हत्यारा हो र तथ्यहरू प्रस्तुत गर्नुपर्दा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव प्रदीप गेवालीले गंगालाल हृदय रोग केन्द्रले अनुसन्धानका काम अगाडि बढाउनु पर्ने बताउनुभयो। दुईटा कुरा गर्नुपर्छ। एउटा रिसर्चको डिपार्टमेन्ट चाहिँ तत्काल गर्नुपर्ने हुन्छ।
किन त्यो आफै डिपार्टमेन्ट चाहिँ तयार गरेपछि पछाडि त्यसले चाहिँ रिसर्च मोबिलाइजेसन गर्छ र त्यसलाई त्यसले के फन्डिङ लगायतका कुराहरू गर्न सक्छ त्यहाँ र त्यो पेपर बनाउने साथीहरूलाई कसरी चाहिँ तपाईँ इम्प्लावर गर्ने त्यो गर्न सक्छ अथवा उहाँले तयार गरेको पेपरलाई हामीले कसरी चाहिँ पब्लिकेसन चाहिँ फास्ट कापबाट लैजाने र क्वालिटी बनाउने त्यो खालका कामहरू गर्न सक्नुहुन्छ यहाँहरूलाई म के भन्न चाहन्छु भने र सबैभन्दा बढी रिसर्चको चाहिँ तपाईँको हेडिङ बन्न सक्ने भनेको काली भाषा यसले हेर्ने शरीरका किडनीदेखि यसैबीच शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रले लकडाउन सुरु भएदेखि असोज 10 गतेसम्म करिब 6,500 बिरामीलाई आकस्मिक सेवा प्रदान गरेको जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सामान्यतया प्रयोग भइसकेका कागज तथा कार्टुनहरू फोहोरमा फाल्ने गरिन्छ, तर स्याङ्जाका महिला उद्यमीहरूले यिनै फालिने कागजजन्य वस्तुबाट अण्डाको क्यारेट बनाएर राम्रो आम्दानी गरिरहेका छन्। प्रयोग भइसकेका कागजबाट पनि कुनै उत्पादन दिन सकिने रहेछ भन्ने उदाहरण प्रस्तुत गरेका छन् स्याङ्जा पुतली बजार नगरपालिकाका महिलाहरूले। नगरपालिकाको वडा नम्बर 3 मा क्वालिटी प्याकेजिङ प्राली नामको कम्पनी स्थापना गरेर महिलाहरू फालिने कागज कार्टुनलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी क्यारेट उत्पादन गरिरहेका छन्। स्थानीय 3 जना महिलाहरूले झण्डै 1.5 करोडको लगानीमा क्यारेट उद्योग सञ्चालनमा ल्याउनु भएको हो। प्रतिदिन 10,000 क्यारेट उत्पादन गरिरहेको कम्पनीले उत्पादित क्यारेट स्याङ्जाका पोल्ट्री फार्मसँगै पोखरा, बागलुङ, लमजुङसम्म बिक्री गरिरहेको छ। जिल्लामा कुखुरा पालन गर्ने फर्महरू बढेसँगै क्यारेटको माग बढेकाले उद्योग सञ्चालनमा ल्याएको कम्पनीका प्रबन्ध निर्देशक लेखनाथ शर्माले बताउनुभयो। 10,000 पढे चाहिँ उत्पादन भएको छ र झन्डै दिनको 5,000 भन्दा बढी क्यारेट त हाम्रो खिलुङ कालिगामै जान्छ। अनि त्यहाँ झन्डै 2 लाख भन्दा बढी अन्डा चाहिँ पर डे उत्पादन भइरहेको छ भने बाँकी 5,000 चाहिँ पोखरा, त्यस्तै गरेर चाहिँ बागलुङ, पर्वत, यता लमजुङ, तनहुँसम्म जान थालेको छ। यता चापागर हुँदै अन्त रामपुर पनि हाम्रो क्यारेटहरू जान थालिसकेको छ। कागज, किताब, कापी, पत्रिका, कार्टुन लगायत कागजी सामग्रीलाई प्रशोधन गरी क्यारेट बनाइन्छ। पानी र कागजलाई मिलाएर मेसिनमा राखेपछि मेसिनले क्यारेट तयार पार्दछ र करिब 5 घण्टा घाममा सुकाएपछि क्यारेट तयार हुन्छ। कम्पनीले फालिने कागजहरू घर घरमै गएर किन्ने गरेको छ। प्रयोगमा आएका कागजजन्य वस्तुहरू फाल्न फोहोरको ट्र्याक्टर कुर्नेहरू अहिले त्यही कागज बिक्री गर्ने गरिएको स्थानीय व्यवसायीहरू बताउँछन्। पहिला चाहिँ तपाईको व्यवस्थापन गाह्रो हुन्थ्यो, कारखाना के गर्ने हुन्थ्यो पर्थ्यो। पहिला नगरपालिकाको ट्र्याक्टर आउँदाखेरि नगरपालिकाको ट्र्याक्टरमा फालिन्थ्यो। जब क्वालिटीले चाहिँ उसको उद्योग सुरु गर्न थाले, बनाउन थाल्यो, यो फोहोरबाट उठाउने चिजहरू जस्तै अब अन्डा क्रेटहरू त्यस्तोहरू बनाउन थाले, उनीहरू चाहिँ घरहरू लिन आउन थाले। हामीलाई पनि अब सहज हुने, 2-4 पैसा नहुने, उहाँहरूलाई पनि हुने। त्यही भएर अहिले ठिक राम्रो भएको छ। अहिले हामी चाहिँ त्यो कागजलाई कलेक्सन गरेर यो अहिले बनाएको अहिले कार्टुन चाहिँ यो कुखुराको अन्डा बनाउने छ नि, त्यसले आएर लैजान्छ र महिनामा 2 महिनामा तपाईँको 100 किलो 150 किलो चाहिँ हामीले उहाँलाई दिने गरिन्छ। अहिले चाहिँ फोहोर पनि एकदम सहज भएको छ। कम्पनीले कागजको गुणस्तर हेरी प्रति किलो 15 देखि 25 रुपैयाँसम्ममा खरिद गरिरहेको छ। फालिने कागजबाट क्यारेट उत्पादन गर्ने उदाहरणीय काम गरेका महिला उद्यमीहरूले कोरोना भाइरसको महामारीका समयमा पनि 11 महिला सहित 17 जनालाई नियमित रोजगारी उपलब्ध गराइरहेका छन्। कोभिड-19 को जोखिमका बीच काठमाडौँ उपत्यकामा सवारी तथा मानवीय चाप बढ्न थालेको छ। मानिस र सवारीको चाप बढी हुँदा कोरोना भाइरस संक्रमण झनै फैलिने जोखिम पनि बढेको छ। बाहिरी जिल्लाबाट मानिसहरू भित्रिने क्रम बढेकाले पनि उपत्यकामा मानिसको आवागमन बढेको महानगरीय प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अहिले झण्डै 20,000 सवारी साधन उपत्यका भित्रिने र सोही हाराहारीमा बाहिरिने गरेका छन्।
काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरेको छ। व्यापार पसल लगायत अन्य क्षेत्र खुला हुन थालेसँगै उपत्यकामा जोर बिजोर प्रणालीलाई कडा बनाउन थालिएको हो। अन्य क्षेत्र खुल्ला गरिए पनि उपत्यकामा सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली भने कायमै रहेको छ। ट्राफिक प्रहरीले मंगलबार काठमाडौँ, ललितपुर र भक्तपुर भित्र चल्ने सवारी साधनलाई कडाईका साथ चेक जाँच गरेको छ। नियमानुसार जोर बिजोर प्रणालीमा सञ्चालन नहुने सवारीलाई होल्डमा राख्ने गरिएको ट्राफिक प्रहरीले जनाएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जोर बिजोर प्रणाली पूर्ण रूपमा पालना गर्न ट्राफिक प्रहरीले आग्रह समेत गरेको छ। सरकारले प्रहरी 8औं संशोधन नियमावली 2077 स्वीकृत गरेपछि कञ्चनपुरकी निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा कारबाहीमा परेका प्रहरीहरू काममा फर्किने भएका छन्। असोज 8 गते बसेको मन्त्री परिषद बैठकले प्रहरी 8औं संशोधन नियमावली 2077 स्वीकृत गरेसँगै उनीहरूलाई काममा फर्कन बाटो खुलेको हो। यसअघि साउन 16 मा कञ्चनपुर जिल्ला अदालतले पन्त बलात्कार र हत्या प्रकरणमा प्रहरीको कुनै कमी कमजोरी नरहेको भन्दै सफाई गरेको थियो। तर प्रहरी नियमावली 2071 अनुसार मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्थाका कारण जिल्ला अदालतले सफाई दिँदा समेत उनीहरू काममा फर्कन पाएका थिएनन्। बालिका पन्तको बलात्कार र हत्या प्रकरणमा सार्वजनिक न्याय विरुद्धको कसुर र यातना मुद्दामा 8 जना प्रहरी कारबाहीमा परेका थिए। सर्लाहीमा गैर कानूनी रूपमा सञ्चालनमा आएका क्रसर उद्योगहरू अनिश्चितकालका लागि बन्द गरिएका छन्। वातावरण तथा विपद व्यवस्थापन शाखाको मापदण्ड अनुसार ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 विपरीत सञ्चालन भएका जिल्लाका क्रसर उद्योगहरू बन्द गराइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयबाट मापदण्ड पुगेको प्रमाणित भएपछि स्थलगत अनुगमन गरी सञ्चालन गर्न दिने, तर अहिले अनिश्चितकालका लागि जिल्लामा सञ्चालनमा रहेका 8 वटा र सञ्चालनको तयारीमा रहेका 8 वटा गरी 16 लाई बन्द गरिएको उहाँले बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सांसदहरूले दशैं तिहार नजिकिँदै गर्दा उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर कालोबजारी भइरहेकाले नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले मूल्य वृद्धि नियन्त्रणका लागि सम्बन्धित निकायले अनुगमन गर्नुपर्नेमा जोड दिएका हुन्। भन्ने सुन्नमा आएको हुँदाखेरि यसलाई चाहिँ कडाइपूर्वक चाहिँ नियन्त्रण गरियोस् भनेर एउटा वक्तव्य एउटा ध्यानाकर्षण हामी गराउन चाहन्छ भन्ने एउटा स्टेटमेन्ट हो र सम्बन्धित चाहिँ निकायलाई खास गरी आपूर्ति लगायत सम्बन्धित चाहिँ मन्त्रालयलाई हामीले पत्र पनि गराउँ। यसको निम्ति बैठक गर्न मौका हुँदैन र बढी एउटा कार्यदल जस्तो दुई चार ठाउँमा गएर हेर्ने यो कोभिडको कारणले गर्दाखेरि रोजगारी पाउनेहरूले पनि शैक्षिक संस्थाकै कुरा हेर्दाखेरि पनि मलाई थाहा पाएअनुसार धेरै कलेज क्याम्पसहरूले तलब दिएको छैन र सरकारी क्याम्पसका टिचरले पाइरहेको छ। स्कुलमा त्यस्तै छ। स्कुलमा लिजमा लिएको साथीहरूले स्कुलको फी तिर्न सकेको रोजगार गुमेको अवस्थामा र दिनौँ जस्तै अहिले यो कोभिडबाट प्रभावित विशेष गरी दिनौँ जाने कामले खानुपर्ने श्रमिकहरूको समितिले छलफलका लागि बोलाउने वातावरण नबनेसम्म सचिवालयलाई सम्बन्धित निकायलाई बोलाएर मूल्य वृद्धिका विषयमा सोधपुछ गर्न निर्देशन दिएको छ। अब विश्व समाचार।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले भारत सरकारले गरेको अवरोध र आक्रमणका कारण त्यहाँ आफ्नो काम बन्द गर्ने घोषणा गरेको छ। एमनेस्टीले भारत सरकारले अवरोध तथा आक्रमण गरेका कारण काम बन्द गर्ने निर्णय गर्नु परेको जनाएको छ। भारत सरकारले मानवाधिकारवादी संस्थामाथि विच हन्ट गरिरहेको आरोप पनि एमनेस्टीले लगाएको छ। भारतीय सरकारले आफ्ना कर्मचारीलाई विदा गर्न बाध्य पारेको तथा आफूहरूका सबै अभियान र अनुसन्धानात्मक कार्य रोक्न बाध्य पारेको पनि एमनेस्टीले जनाएको छ। एमनेस्टीको यो आरोपका विषयमा भारतले भने कुनै प्रतिक्रिया नदिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। निर्माणाधीन पोखरा रंगशाला निर्माणको भौतिक प्रगति 86% सम्पन्न भएको छ। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको रंगशाला निर्माणको काम 86% सम्पन्न भएको हो। माछापुच्छ्रे हिमालको फेदमै निर्माणाधीन यो रंगशाला निर्माण भएपछि नेपालकै ठूलो रंगशाला हुनेछ। पश्चिमाञ्चल खेलकुद विकास समितिका इन्जिनियर प्रनिस ताम्राकारले पछिल्लो समय निर्माणको आवश्यक सामग्रीको अभावमा केही काम रोकिएको बताउनु भएको छ। पेमेन्ट त्यसपछि काम चाहिँ लगभग 85 to 86% चाहिँ काम सम्पन्न भइसकेको छ। अब रह्यो 13-14% को काम बाँकी छ। त्यो चाहिँ पी बिल्डिङको काम बाँकी छ। त्यसको ट्रसको सामान चाहिँ आइपुगेको छैन। यो इन्डियाबाट आउनुपर्ने सामान हो। ट्रसको सामान चाहिँ छानाको सामान आइसकेको छ। त्यो रुफिङको सामान चाहिँ टेन्सेल फ्याब्रिकको सामान चाहिँ आइपुगेको छ। ट्रसको सामान नआएको भएर त्यसले रोकेको छ काम चाहिँ। यहाँ 18-20 जना चाहिँ कामदारहरू छन्, काम गरिरहेको छ। यो ड्रेनको सर्फ रंगशालामा चेन्जिङ रूम, मिडिया सेन्टर लगायतको काम सकिएको उहाँले बताउनुभयो। रंगशालाको चारैतिरको पिच निर्माणाधीन अवस्थामा रहेको छ भने 17वटा शौचालय निर्माण भइरहेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या बढ्दो। काठमाडौँमा मात्रै थप 993 जनामा संक्रमण पुष्टि। विदेश जाने घरेलु श्रमिकका विषयमा संसदीय समितिको चासो। सम्झौता गरेर मात्र पठाउन निर्देशन। अवैध काम गर्ने म्यानपावर कम्पनी खारेज गर्न भनियो। काठमाडौँ उपत्यकामा भिडभाड बढ्दो। दैनिक 20,000 मानिस उपत्यका भित्रिँदै। भीड़ नियन्त्रण गर्न प्रहरीद्वारा सवारीको जोडबिजोड प्रणालीमा कडाई। भारत सरकारले आफूमाथि अवरोध गरेको एमनेस्टी इन्टरनेशनलको आरोप। देशभरि काम बन्द गर्ने निर्णय। भारतीय सरकार प्रतिक्रियाविहीन। र पोखरा रंगशाला निर्माणको काम धमाधम हुँदै 83% काम सम्पन्न। निर्माण सामग्रीको अभावका कारण केही काम भने स्थगित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।